हामीले एउटा सैद्धान्तिक सहमति गर्यौं। संसदभित्र रहेका राजनीतिक दलहरुको जे स्ट्रेन्थ हो त्यही स्ट्रेन्थको अनुपातमा नेतृत्व दिने भन्ने समझदारी बन्यो। त्यही समझदारी अनुरूप हामीले पाएका हौं। त्यो अरु कुनै लेनदेनको कुरा होइन। एमालेको नेतृत्व बीचमा अहिले कुनै प्रकारको समस्या छैन। निश्चित रूपमा भीमराव हाम्रो पार्टीको नेता हो। महाधिवेशन पछाडी केही समस्याहरु थियो, उहाँलाई पनि छलफल गरेर पार्टीको चाहिँ नेतृत्वमा रहेर यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर लिएर जाने कुरामा उहाँको पनि भूमिका छ भन्ने हिसाबले नेतृत्वले बोलाएर छलफल गर्ने, सोध्ने र कहाँ के गुनासाहरु छन्, कसरी जानुपर्छ, तपाईको राय के हो, सल्लाह के हो भनेर माग्ने कुरा बिल्कुल स्वाभाविक कुरा हो। हाम्रो पार्टीको अध्यक्षले त्यही गर्नुभयो हैन, त्यसलाई अन्यथा मान्नुपर्ने, अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। दुई पटक राष्ट्रपति बनाउनका लागि विद्या भण्डारीलाई काखी चापेको चाहिँ केपी ओलीले अहिले फेरि अब आफ्नो नेतृत्वप्रति अलिकति हलचल डगमगाउने भएका नेतृत्वको कुर्सी भनेर अहिले चाहिँ विद्या भण्डारी छोडेर भीमरावलाई चाहिँ काखी चाप्न सुरु गर्नु भएको छ। सत्ता र शक्ति प्राप्त गर्न, अझ विशेष गरी पार्टीको नेतृत्वमा रहिरहन, दबदबा कायम गर्न जे पनि गरेर छैन नेताहरू। अहिले विद्या भण्डारी हाम्रो पार्टीको पहिला पूर्व नेता नै हो। उहाँ चाहिँ मुलुकको राष्ट्रपति दुई कार्यकाल हुनुभयो, अत्यन्त सम्मानित ठाउँमा उहाँ चाहिँ आफ्नो 2 पटकको कार्यकाल पुरा गर्नुभएको छ। अहिले उहाँलाई नेकपा एमालेमा फेरिमा आएर सक्रिय राजनीति गर्छु भन्ने हो भने संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन, पार्टीको विधानले पनि रोक्दैन। तर उहाँ आउने कि नआउने भन्ने कुरा त्यो एउटा चाहिँ राष्ट्रपतिको जिम्मेवारीमा बसेर उहाँले जिम्मेवारी पूरा गरिसकेको सन्दर्भमा अब सक्रिय राजनीतिमा फर्कँदाखेरिका परिस्थिति के हो कसो हो भन्ने कुराको गम्भीरताका साथ उहाँले सोची विचारिकन निर्णय गर्नुहुन्छ। यसलाई विवादित गर्नुपर्ने, यसलाई विवादमा ल्याउनुपर्ने कुनै विषय नै छैन। केपी शर्माले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ कि प्रचण्डका कारणले पार्टी फुट्यायो, नेकपा फुट्यायो, अदालतले फुट्यायो होइन, अदालतले त नाम चेन्ज गरेर मात्रै भनेर 15 दिनको समय दियो भनेर भन्नुभयो, जुन सही पनि हो, 15 दिनको समय दिन्छ। तर नेकपा एमालेका भातृ संगठनहरूले चाहिँ अदालतले गरेको निर्णयको दिन चाहिँ दीप प्रज्वलन गरेथे, एमाले बनायो भनेर दोहोरो चरित्र देखियो। त्यति बेला दीप प्रज्वलन, अहिले चाहिँ प्रचण्डले फुटायो भन्ने होइन। एउटा कुरा के थियो भने त्यो जुन पार्टीको आफ्नै नेतालाई पार्टीको अध्यक्षबाट फाल्ने, त्यस पछाडि गएर संसद दलको नेताबाट फाल्ने, पार्टी सदस्यबाट पनि हटाउने, आफ्नो सत्ता गिराउन अरू पार्टीहरूसँग गएर चाहिँ के अरे सहमति गर्ने, हस्ताक्षर गर्ने, यस्ता अनेकन खेलहरू जुन भएका थिए पृष्ठभूमिमा, त्यसले गर्दाखेरि पार्टी फेरि एक भएर जान सक्ने तत्कालीन अवस्था थिएन। त्यो परिस्थिति निर्माण गर्ने काम त्यति बेला कमरेड प्रचण्डले गर्नुभएको थियो, कमरेड माधव नेपालले गर्नुभएको थियो। दुनियाँको अगाडि जगजाहेर छ आफ्नो सरकार ढलाउने अनि अरूको नेतृत्वमा सरकार बनाउनको लागि हस्ताक्षर गर्दै हिँड्ने हैन। त्यो भएपछि त्यही स्थितिले गर्दा नेकपा एमाले नेकपा चाहिँ एक ठाउँमा उभिन सक्ने अवस्था बनेन र फरक फरक पार्टीबाट हिँड्नु पर्ने दुःखद एउटा परिस्थिति निर्माण भएको। त्यसको मुख्य जिम्मेवार भनेको कमरेड प्रचण्ड हो, कमरेड माधव नेपाल लगायतका नेताहरू। यसमा तपाईहरुले त्यति बेला त दीप प्रज्वलन गर्नुभएको थियो, तर आज चाहिँ नेकपा फुट्नु चाहिँ गल्ती रहेछ भन्ने महसुस भयो अध्यक्षलाई। एमाले कहीँनिर पनि दीप प्रज्वलन गरेन। कुरा के छ भने हामी नेकपालाई बलियो बनाएर लिएर जान चाहन्थ्यौँ, तर एमालेकै नेतृत्वको विरुद्धमा जे हरकतहरू भए, जे खालको घटना परिघटनाहरू त्यति बेला भए, त्यसले त्यो परिस्थिति अनिवार्य ल्याएको हो, त्यही कारणले आएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। दीप प्रज्वलनको प्रसङ्ग त्यो हो भन्ने मलाई लाग्छ। यो राजनीतिक वृत्तमा तीनटा समिति त प्रतिपक्षले अब इतिहासमै पहिलोपटक लिछाड्यो हैन। अब यो तीनटा मन्त्री चाहिँ कहिले पठाउँछ सरकारमा भन्ने छ। कसले, कुन पार्टीले? प्रतिपक्षले, परम प्रतिपक्षले। नेकपा एमालेको नेतृत्वमा मुलुकमा सरकार बन्छ हैन। आज मुलुकको जुन आर्थिक सङ्कट गहिरिँदो छ, सारा भ्रष्टाचार बढ्या छ, भ्रष्टाचार व्याप्त छ, गरिबी बढेको छ, मान्छे युवाहरू विदेश पलायन हुने स्थिति भएको छ, आर्थिक सङ्कटले सारा उद्योगी व्यवसायीहरू धराशयी भएका छन्, किसान मजदुरहरूले हातमुख जोड्न सक्ने अवस्था छैन, विकासनबाट काम जतासुकै ठप्प भएको छ। मलाई लाग्दछ यो सरकार निकम्मा भएको छ है। सरकार चाहिँ एक प्रकारले फेलर भइसक्यो। सरकार त फेलर भएर केही हुन्थेन, सिङ्गो राज्य नै असफल हुने हो कि भन्ने जोखिममा हामी छौँ। त्यस कारणले गर्दा निकट भविष्यमा आवश्यक पर्यो भने एमाले नेतृत्व लिएर अगाडि बढ्छ। यो प्रचण्ड नेतृत्वको सरकारमा जाँदैन, राष्ट्रिय सहमति यो कल्पनै नगर्नुहोस्। नेकपा एमाले यस्तो पार्टी हो जसले यो देशको भविष्यको लाई चाहिँ सम्हाल्न सक्ने, त्यो मुलुकलाई एउटा नयाँ ट्र्याकमा लिएर हिँडाउन सक्ने तागत एमालेसँग मात्र छ। मान्नेले के भन्नुहुन्छ, तीनटा समिति दियौं, अब तीनटा मन्त्री दिएर हामी सरकार बनाइमा त छैन। म फेरि पनि भने संसदभित्रको समितिका कुराहरू भनेको संसदभित्रको गतिविधिको कुराहरू हो, त्यहाँभित्रको स्ट्रेन्थको आधारमा समितिको नेतृत्व बाँडफाँड गरिएको कुरा हो। त्यसलाई सरकारसँग जोड्नुपर्ने कुनै कारण छैन। यो न संघीय सरकार, न प्रदेश सरकार, न अरू कुनै कुरासँग जोडिन्छ। यसको साइनो सम्बन्ध केही पनि छैन।